आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आज 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशका विभिन्न भागमा विभिन्न प्रकारका कार्यक्रमहरू भइरहेका छन् यी कार्यक्रमहरूले नेपाली समाजलाई खासगरी महिला मुक्तिको सवालमा कस्तो प्रकारको सन्देश प्रवाह गरिरहेको छ नेपाली समाजमा श्रमिक महिलाहरूको अवस्था कस्तो छ र आजको राज्य सत्ताले हाम्रो यति बेलाको सरकारले श्रमिक महिलाहरूको जीविकोपार्जनमा कतिको मद्दत गर्न सकेको छ या उहाँहरूको जीवन पद्धतिमा जस्तो प्रकारका अप्ठ्याराहरू छन् यी अप्ठ्याराहरूमा कतिको सहयोग गरेको छ के श्रमिक महिलाहरूका लागि आज राज्य अभिभावक बन्न सकेको छ देश र विदेशमा संसारभरि पनि महिलाहरूले श्रमिक महिलाहरूले खास गरी दिवस मनाइरहँदा के लक्ष्य प्राप्तिमा हरेक वर्ष हामी उकालो यात्रामा छौँ हाम्रो सफलताको ग्राफ चाहिँ कतिको अग्लो हुँदै गएको छ या अझै पुड्केकै भएको छ यो विभिन्न विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ हामीसँग यति बेला जनताको प्रश्नका लागि अतिथिमा हुनुहुन्छ सीता ओझा महिला अध्ययन केन्द्रको अध्यक्ष हुनुहुन्छ नेपाली समाजमा श्रमिक महिलाहरूको आवाज बुलन्द गर्न आवाज विहीनहरूको आवाज बनेर विभिन्न मञ्चहरू मार्फत आफूलाई प्रस्तुत गरिराख्नु भएको छ यहाँलाई कार्यक्रममा स्वागत छ आज 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस यहाँ आफै संलग्न हुनुहुन्छ विभिन्न कार्यक्रमहरूमा दिनभरि सहभागी बन्नुभयो र आज हामी यो संवाद गरिरहेका छौँ यहाँ आफै एकजना सञ्चारकर्मी पनि हुनुहुन्छ प्रस्तोता पनि हुनुहुन्छ तथापि यो श्रमिक महिला दिवसको सन्दर्भमा यहाँको अभिव्यक्ति महत्त्वपूर्ण हुनसक्छ भन्ने हिसाबले मैले यहाँलाई आज कार्यक्रममा अतिथि बनाएको छु 113 श्रमिक महिला दिवस अन्तर्राष्ट्रिय दिवसका रूपमा छ र नेपालमा मनाइएको छ यसको मुख्य सन्देश के हो विशेष गरेर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्देश भनेको चाहिँ महिलाहरूको अवस्था हिजो दास र मालिकको भन्दा पनि फरक थियो दासको ठाउँमा पनि महिलाहरू थिएनन् महिला मान्छेको रूपमै थिएनन् मान्छेको अस्तित्वको रूपमा महिलालाई नस्वीकारेको अवस्थामा जैविक अथवा प्रजननको क्षमताको हिसाबले मात्र महिलालाई प्रयोग गर्ने अवस्थाबाट अहिलेको अवस्थासम्म आउने यो अवस्थासम्मको वातावरण बनाउने हक र अधिकारको विषयसँग जोडिएको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हो विशेष गरेर यो 113 वर्ष अगाडिदेखि मनाउन सुरु गरियो त्योभन्दा अगाडिको झन्नै 40-50 वर्षको अवधि महिलाको अन्तर्राष्ट्रिय जगतका सम्पूर्ण महिलाहरूको सङ्घर्षको इतिहास हो यो त्यो 40-50 वर्षको अनवरत सङ्घर्षले यो दिनको स्थापना गरेको विशेष गरेर हाम्रो समाजमा के भनिन्छ भने यो यसको पछाडि पनि कारण छ के भनिन्छ भने यसको पनि दिवस उसको पनि दिवस यस्तो कुरा पनि जोडिन्छ यो नकारात्मक कुरा हो यो दिवस हामी नेपालीले मात्रै मनाउने होइन यो चाहिँ एउटा हरेक राज्यसँग जोडिएका नागरिकहरू 50% 51% को प्रतिनिधित्व गर्ने र उनीहरूको जीवनको दिनचर्याको उनीहरूका हरेक कामसँगको संलग्नताको समानताको कुरा हो समान ज्यालाको कुरा हो समान अस्तित्वको कुरा हो मानवीय अस्तित्वसँग जोडिएको विषयको दिवस हो यो विशेष गरेर यसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनिन्छ त्यो भन्नुको पछाडिको कारण चाहिँ नेपालभन्दा अगाडि नै विश्वमा मजदुरहरू पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धपछि चाहिँ मजदुरहरूले ज्याला नपाउने दासको रूपमा काम गर्नुपर्ने अवस्थाबाट कारखानामा काम गर्न जाँदा पनि उचित ज्याला नपाउने अवस्थामा मजदुरहरूको एउटा सङ्घर्ष चल्यो सङ्गठित हुने समान ज्याला समयअनुसारको ज्याला पाउनुपर्ने कुराहरू उठ्यो त्यो आन्दोलन सँगसँगै महिलाहरू पनि घरमा पुरुषहरू सकिएपछि युद्धको कारण सकिएपछि महिलाहरू काममा जान थाले कारखानामा पुरुष सरह अझ पुरुषभन्दा बढी सङ्ख्यामा महिलाहरूको उपस्थिति हुन्थ्यो महिलालाई मानवीय अस्तित्वको रूपमा नजोडेको कारणले ज्याला पाउँदैनथे पाए पनि थोरै पाउँथे समान ज्याला थिएन 24 घन्टामा 18-20 घन्टा काम गर्नुपर्ने स्थिति थियो 24 घन्टा काम गर्नुपर्ने स्थिति थियो त्यो बेलामा चाहिँ कारखानामा काम गर्ने मजदुर महिलाहरूबाट अधिकारका लागि विषयहरू उठान गर्दै विभिन्न चरणका आन्दोलन गर्ने क्रमसँग जोडिएर यो
यो चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस स्थापना भएको हो, मान्यता दिएको, त्यसैले यसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेको भनेको यो राज्य तहबाट नै स्वीकार गरिएको पक्ष छ एउटा। खासगरी यो संगठित र असंगठित क्षेत्रमा जो महिला श्रमिकहरू हुनुहुन्छ उहाँहरूको त्यो श्रमको अहिलेको जुन खालको विविधता छ नि त्यो बारेमा पनि अलिकति चर्चा गरौँ न। राज्यले अहिले जसरी त्यो समस्याको समाधान गर्नुपर्ने त्यो गर्न सकेको देखिँदैन। अब सङ्गठित हिसाबले श्रम गर्ने र असङ्गठित हिसाबले श्रम गर्ने दुई प्रकारका महिलाहरूको अवस्था देखिन्छ, दुईटामा खास फरक चाहिँ के छ? सङ्गठित क्षेत्रमा काम गर्नेको चाहिँ कामको समय निर्धारण गरेको हुन्छ, त्यो निर्धारित समयमा आएर काम गर्छन्, ज्याला त अझै समान छैन, होइन, स्थायी र अस्थायी अथवा करार यो बिचमा नै ज्याला समान छैन, महिला र पुरुषको बिचमा पनि समान ज्याला छैन, औपचारिक क्षेत्रमा पनि होइन, सङ्गठित क्षेत्र भनेको औपचारिक क्षेत्र कार्यालयीय हिसाबले उनीहरूलाई नियुक्ति गरिन्छ, विधा तोकिन्छ, यस्ता सेवा शर्त सुविधा दिएर गर्ने चाहिँ सङ्गठित क्षेत्र, औपचारिक क्षेत्रका मजदुरहरू भनिन्छ, अनौपचारिक क्षेत्रको चाहिँ समय सीमा हुँदैन, जुनसुकै बेलामा पनि उनीहरूलाई काम गर्न लगाइन्छ, अनि उनीहरूको ज्याला पनि यति भनेर निर्धारण गर्न गरेको हुँदैन, उनीहरूको जीविकापार्जनसँग जोडिएपछि जतिसुकै भए पनि उनीहरूले सम्झौता गरेर जानुपर्ने स्थिति छ, गइसकेपछि पनि न्यूनतम कामहरू भन्दा अधिकतम काम अथवा सामान्य हिसाबले गर्ने कामभन्दा अलिक फरक प्रकृतिका उसको सेवा क्षेत्रभित्र नपरेका कामहरू पनि लगाउने गरिन्छ, ती कामहरू जस्तो घरेलु मजदुर होइन, मानिलिउँ घरमा बस्ने घरमा काम गर्ने कामदार होइन, घरेलु कामदार, उसको चाहिँ बिहान अब 7 बजेदेखि बेलुका 7 बजेसम्म अथवा बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म कति घन्टा गर्ने त? 8 घन्टाको ड्युटी उनीहरूको अझै पनि तोकिएको छैन, कसैले चाहिँ घन्टाको हिसाबले ज्याला देला, कसैले चाहिँ के अरे महिनाको हिसाबले देला, न्यूनतम यति दिनुपर्छ भन्ने कुरा चाहिँ अधिकतम त्यतिमा पनि काम गर्ने स्थिति बनेको छ, कतिपय ठाउँमा ज्यालै दिँदैन, खाना लाउन दिएर मात्रै काम लगाउने गरिन्छ, यो कुरा राम्रो होइन। योसँगै के जोडिन्छ अनौपचारिक क्षेत्रको मजदुरहरूसँग भने खान दिँदैन, खान पनि उब्रेको बासी तेवासी दिइन्छ, यस्तो दिन हुँदैन, गाली गरिन्छ, परिवारमा अरू सदस्यसँग रिस उठेको छ भने पनि त्यही काम गर्ने मान्छेसँग गएर पोखिन्छ, हाँसेर कुरा गरिन्न, हेपेर खान दिइन्छ, हेपेर बोलीचाली गरिन्छ, यस्तो कुरा गर्न पाइँदैन, यो चाहिँ अमानवीय व्यवहार हो, यो हिंसा पनि हो, अमानवीय व्यवहार पनि हो, अपराध पनि हो। अहिले चाहिँ नेपाली समाजमा यो प्रकारको व्यतिथिहरू चाहिँ करेक्सन हुने क्रममा छ कि कुनै न कुनै रूपमा भिन्न अर्थमा शोषण दमनमै छ? अहिले तुलनात्मक रूपमा सुधारको अवस्थामा छ, तर हाम्रा राजनैतिक आन्दोलनहरूले फड्को मारेर जति उपलब्धिका विषयहरू चाहिँ एड्रेस गरेर जोडेर आन्दोलन गरेर आन्दोलनबाट चाहिँ परिवर्तन गरे नि, परिवर्तनलाई संस्थागत गर्न नसकेको कारणले बिचमा अन्यल हुने स्थिति र पूर्व अवस्थामै फेरि सङ्घर्ष गर्नुपर्ने स्थिति बन्ने हो कि भन्ने ठाउँसम्म पुग्ने स्थिति छ। सुधार उन्मुख चाहिँ छ, सुधार उन्मुख छ, तर कहिलेकाहीँ चाहिँ राजनीति अन्यल भएको भएर अधिकारका कुरा, मान्छेको कार्यनिर्देशन कार्ययोजना पनि अन्यलतिर। यो महिला मुक्तिको सवालमा काम गर्ने दर्जनौँ संयुक्तको संख्यामा सङ्घ संस्थाहरू छन्, तिनीहरूको भूमिकालाई चाहिँ यहाँले कसरी लिनुभएको छ, कतिको प्रभावकारी छ उहाँहरूको भूमिका? यस्तो छ, अब यसलाई पनि 2-3 चरण गरेर हेर्नुपर्छ। 2-3 चरण मैले किनभने भने स्वयंसेवी ढङ्गले वर्षौँदेखि शताब्दी नै पार गर्ने महिलाहरूको समूह पनि छ, होइन, राजनीतिभित्र पनि महिलाहरूका सङ्गठन छन्, तिनीहरू पनि महिलाको अधिकारका लागि नै जोडिएका हुन्, महिला वर्गको भनेको एउटा ठुलो समुदायको नेतृत्व गर्ने पक्ष हो, सामाजिक हिसाबले सामाजिक भूमिका केही गरौँ, हाम्रो समाज चाहिँ दया धर्म करुणा कल्याणबाट जोडिएर आएको छ, कल्याणका हिसाबले केही गरौँ भन्ने मान्छेहरू पनि हाम्रो समुदायमा छन्, उनीहरू निःशुल्क सेवामा छन्, साँच्चीकै समाजसेवा चाहिँ उनीहरूको हो, सामाजिक कार्य क्षेत्रभित्र परेका अहिले विकाससँग जोडिएका सङ्घ संस्थाहरू परियोजनासँग जोडिएका छन्, परियोजना चाहिँ त्यहाँ कसै न कसैले त सपोर्ट गरेको हुन्छ, त्यो पैसासँग काम गरेको कुरा हो, त्यो पनि सेवा चाहिँ सेवै हो, तर पैसासँग जोडिएर गरेको दुःख त त्यहाँ पनि छ, भनेको आर्थिक र गैर आर्थिक दुईटै क्षेत्रबाट काम भयो, आर्थिक र गैर आर्थिक भन राज्यबाट पनि भएको छ, राज्यको चाहिँ कार्यान्वयन निकाय कार्यान्वयन गर्ने निकाय
एकदमै फितलो भयो कार्यान्वयन नै हुँदैन कानूनमा हाम्रा धेरै कुरा बनिसके हैन जस्तो हामीले अधिकारको आन्दोलन गर्दा सम्पत्ति अंश वंश नागरिकता आदि इत्यादि कुराहरू उठाएका थियौँ हिंसाको विरुद्धमा पनि बोलेका थियौँ समान ज्यालाको विषयमा पनि बोलेका थियौँ होइन हिजो पञ्चायतकालको कुरा गर्दैछु मैले अहिलेसम्म आउँदाखेरि पनि ती मुद्दाहरू चाहिँ हामीले अझै एड्रेस गर्न सकेका छैनौँ हाम्रो पुस्ताको कुरा हामीभन्दा अग्रज पुस्ताले यीभन्दा धेरै सामाजिक सुधारका विषयहरू पनि जोडे योगमायाको कुरा गर्ने हो भने त उहाँले त धार्मिक हिसाबले तमसुक दास युगसँग जोडिएका कतिपय कुरा तमसुकका कुराहरू अहिले चाहिँ वित्तीय क्षेत्रको यो यो अनेकौँ प्रकृतिका विषयहरू उठिरहेका छन् नि यी विषयहरूसँग जोडिएका कुरा अहिले होइन योगमायाले उठाउनु भएको थियो 100 वर्ष अगाडिको कुरा हो यो होइन त्यसैले सुधार त थुप्रै कुरामा भएको छ यसै गरी बोल्ने हिजो चाहिँ दया र निगाहमा बोल्नु पर्थ्यो योगमायाले पटक पटक राणाहरूलाई भेट्दाखेरि अनुग्रह गरेर अनुरोध गरेर बिन्ती पत्र चढाएर भेट्नुभएको थियो होइन पछिल्लो अवधिमा साहना प्रधान मङ्गलाहरूले पनि अनुरोध गरेर राणाहरूलाई भेट्नुभएको थियो अहिले हामीले समय लिएर घेराबन्दी गरेर सडक जाम गरेर आन्दोलन गरेर भेट दिएनन् भने पनि भेट्न सक्ने अवस्थाहरू सिर्जना भएको छ यो परिवर्तन हो होइन सामान्य हिसाबले भेट दिएनन् भने दबाब पनि दिन सक्ने अवस्थाहरू पनि सिर्जना भएको छ हिजो प्रत्येक दिन सार्वजनिक यातायात सार्वजनिक ठाउँ बाटो घाटो जहाँसुकै महिलाहरूलाई हेर्ने दृष्टिकोण नजरहरू चाहिँ गलत थिए अहिले अलिकति ए कानुन लाग्छ अपराधमा अपराधी बनिन्छ भन्ने अलिकति चेतना विकास भएको छ तर चैतन्य चाहिँ खुलेको छैन चेतना सहितको चेत चाहिँ खुलेको छैन भनेको पितृ सत्ताले जस्तो प्रकारको अहिले अभ्यास गरिरहेको छ नि समाजमा अथवा राज्य सत्तामा त्यसमा सुधारका थुप्रै पक्षहरू बाँकी नै रहे तर महिलाहरूको आफ्नै पक्ष हुँदा हुँदै पनि थुप्रै पक्षमा सुधार भएको छ तर त्यो सुधारको क्रम चाहिँ धिमै गतिमा भयो धेरै मन्द भयो मन्द भयो यो जस्तो महिलाहरूलाई कतै 30% कसै कतै 33% कतै 40% यो कानुनमा विभिन्न ठाउँमा फरक फरक व्यवस्थापन गरेर अधिकार दिइएको छ समावेशिताको कुरा पनि आउँछ राज्यले अहिले जस्तो प्रकारको कानुनको अभ्यास गरेको छ यो अधिकार चाहिँ खासमा लिएको हो कि दिएको हो पहिलो कुरा त लिने र दिने नै होइन यो लिने र दिने विषयमा पर्दैन आफै भएको त होइन पहिलो कुरा चाहिँ यस्तो हुन्छ राजनीतिको मूलधारमा पुरुषहरू महिलाहरू चाहिँ राजनीतिको धारभित्रै प्रवेश नगरेको अवस्था भनेको त लिएको भन्ने त्यो होइन लिएको होइन त्यो अवस्थामा महिलाहरूलाई मूलधारमा प्रवेश गराउने एउटा नीति हो एउटा मोडेल हो यो एउटा नमुना हो यो भनेको महिलाहरूले समावेश हो यो महिलाहरूले होइन यो विश्व जगतमा सहभागिताको विषय महिलाको दलितको मूलधारमा नपरेका सम्पूर्ण पक्षहरूको विषय हो यो सामाजिक विषय हो यो महिलाको विषय होइन है यो सामाजिक विषय हो सामाजिक विषयहरूलाई राजनीतिले समेट्न नसकेको कारणले गर्दा यी विषयहरू उठेका हुन् एउटा मोडेल एउटा नमुनाको रूपमा यसो गर्दा चाहिँ सबै पक्षलाई मूलधारमा समाहित गरेर यात्रा गर्न सकिन्छ भन्ने माध्यम बनाएको हो यो तर यो माध्यमलाई राजनीतिले बुझ्न सकेन भनेको यो सामाजिक सुरक्षाको पक्ष समानताको पक्ष त यसै हो तपाईँले भनेको कुरामा दुई मात्रै रहेन मैले उठाउन खोजेको प्रश्न चाहिँ कहाँनिर हो भने राज्यमा हामी जस्तो प्रकारको समावेशिताको अभ्यास गरिरहेका छौँ नि महिलाका लागि यति सिट महिलाका लागि यति कोटा भन्ने कुरा छ नि त्यो चाहिँ महिलाहरूको प्रस्तावमा हो भनौँ भने आधाभन्दा बढी सङ्ख्यामा रहेका महिलाले कम माग्ने कुरा त भएन यदि पुरुषहरूले दिएको भने देश कसको हो त कि पुरुषहरूको मात्रै हो र दिए खाने पाउने नदिए नपाउने नखाने भन्ने त होइन होला देश सबैको जसले नागरिकता पाएको छैन यो भूमिमा बसेको छ नि देश उसको पनि हो देश उसको पनि हो महिलाहरूले अहिले नागरिकता पाएका छन् भोट दिने अधिकार पाएका छन् चुनिने दुइटै अधिकार भयो मतदान गर्ने र उम्मेदवार हुने भएपछि नागरिकताको हकको विषय पनि एड्रेस हुँदै हुँदै गएको छ वंशको हकको कुरा कायम भइसकेको छैन यो भनेको मूलधारमा प्रवेश गर्ने कुरामा धेरै चुनौतीहरू छन् किनभने हिजो हाम्रो पूर्वीय दर्शनभित्र चाहिँ विभेदहरू चाहिँ वैदिक कालबाटै प्रवेश गरेका छन् ती प्रवेशका रूपहरू यति भयङ्कर भएर आए यति भयङ्कर भएर आए यो जन्जिर तोड्ने कुरा चाहिँ जटिल बनेको छ त्यो जन्जिरभित्र यो मानसिकता पुरुष मानसिकता पुरुष मानसिकता पुरुषमा मात्रै होइन पितृ सत्ता चाहिँ पुरुषमा मात्रै हुने होइन पुरुषमा भन्दा धेरै महिलामा छ होइन महिलामा छ अवशेषको रूपमा किनभने त्यही मूलको पानी पुरुषले पनि खाए त्यही मूलको पानी महिलाले पनि खाए होइन
त्यही पाटोबारीको धानको भात अथवा मकैको ढिँडो पुरुषले पनि खाएको छ, महिलाले पनि खाएको छ, अनि महिला फरक हुन्छ त? हुँदैन नि त। त्यसैले त्यही समाजभित्र त्यही पितृसत्ताभित्र हुर्केको कारणले महिलामा पनि पितृसत्ता छ। महिला दोस्रो दर्जाको थियो, अहिलेसम्म कानुनी रूपमै दोस्रो थियो, अहिले पछिल्लो अवधिमा संविधानले उसलाई पनि पहिलो दर्जा बनायो, तर त्यो पहिलो दर्जाको आफ्नो भूमिकालाई अझै महिलाले महसुस गर्न सकेका छैनन्। किनभने त्यही समाजभित्र अधिकारको यो चरणसम्म पुगेको छ नि त, पितृसत्ताभित्रै आउँदा खुड्किलो त चढेँ, खुड्किलो चढ्दा टेक्ने आधार त्यही खुड्किलो हो कि होइन भन्ने कुरा चाहिँ महिलाले अहिलेको हाम्रो जेनेरेसनसम्म, हाम्रो भन्दा पछिल्लो एक दुई पुस्तासम्म अनुभूति गर्न सक्दैनन्, सकेको छैन, अलिअलि थोरै अनुभूति गर्छन्। तर त्योभन्दा अहिलेका किशोर किशोरीको अवस्थामा जानुभयो भने अबको किशोर किशोरीहरू हाम्रो अवस्थामा पुग्दा अहिलेका संरचनामा भएका धेरै कुरा हामीले प्राप्त देख्दैनौँ भनेको समानताको धार धारिलो भएर त्यहाँसम्म पुग्छ भनेको यो अग्रगमनको गति चाहिँ बढेकै छ, बढेको छ। जस्तो श्रमिक महिलाहरूले जहाँ जहाँ उत्पीडन सहनु परेको छ, त्यो ठाउँमा महिलाहरूको जहाँ आँसु छल्किएको छ, त्यो आँसु चाहिँ त्यो निराशाका अभिव्यक्तिका रूपमा छ या आक्रोशको अभिव्यक्तिका रूपमा आँसु छल्किरहेको छ? कतिपय चाहिँ भाग्यलाई दोष दिने अवस्थासँग छ, त्यो यथास्थितिवादी सोच हो, होइन? अब यस्तै हो, म महिला हो, मलाई जिस्काउँछन्, मलाई यस्तो गर्छन्, मलाई हेप्छन् भन्ने मानसिकता चाहिँ अल्छी मानसिकता हो भनेको मेरो नियति नै यस्तो, नियति आफूलाई नै दोष लगाउने, हीनता बोध गर्ने, होइन? त्यस्तो अवस्था पनि छ। अलिअलि अब पुरुष हुने प्रवृत्ति छ, पुरुष जस्तै हुने, पुरुषले एक दुईजनालाई जिस्काउँछ भने मैले पनि जिस्काइदिउँ भन्ने, जिस्किएकोमा रमाइलो मान्ने पनि छ। तर योभन्दा ठुलो पङ्क्ति चाहिँ यो गर्न हुन्छ, यो गर्न हुन्न, हामी पनि मानवीय अस्तित्वसँग जोडिएका प्राणी हौँ, मानव हौँ, मानव भएर बाँच्नुपर्छ भन्ने कुरासँग जोडेर चाहिँ अधिकारको कुरा आएको छ। यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तो श्रमको गणना नहुने, महिलाहरूले गरेको जस्तो घरेलु श्रमको कुरा भयो, अरू विभिन्न ठाउँमा गरेको श्रमको गणना संस्थागत हिसाबले अफिसियल्ली गरेको बाहेक त गणना हुँदैन, तर महिलाहरूको त 24 घन्टा सुत्ने प्रहर बाहेक त सधैँ श्रममा नै जीवन अधिकांश हिसाबले बितिरहेकै हुन्छ। एकातर्फ श्रम गणना नहुनु, अर्कोतर्फ समान ज्याला नहुनु, अर्कोतर्फ अधिकारका निम्ति राज्यले प्रत्यायोजन गरेका नियम र कानुनहरू चाहिँ व्यवहारमा लागू नहुनु, अर्कोतर्फ महिलाहरू आफै पनि महिला र महिला बिचको फरकको दूरी कम नहुनु या एकदमै ढिलो गतिमा त्यो दूरी चाहिँ कम हुनु, यो विभिन्न समस्याहरू बोकेर नेपाली श्रमिक महिलाहरू जो बाँचिरहेका छन्, हाम्रो पुस्तामा चाहिँ यो सबै कुरा हामीले निमिटान पार्न सक्छौँ? होइन, यस्तो राजनीतिले गति लियो भने, सङ्घ लियो भने सक्छौँ, तर नेपालको राजनीतिमा राजनीतिको मूल सङ्घलिन्छ जस्तो अहिलेसम्म देखिएन भनेको सम्भावना कम होइन, कम भयो। अब अहिले पनि हेर्नु न, स्थिर सरकार बन्दैन, बनेको स्थिर सरकार पनि आफ्नो आन्तरिक व्यवस्थापन, आन्तरिक द्वन्द्वको व्यवस्थापन गर्न नसक्दा, अन्तर विरोधहरू पहिचान गर्न नसक्दा, अन्तर विरोधहरूको व्यवस्थापन गर्न नसक्दाखेरि एकीकृत अवस्थामा नरहने, एउटाले अर्को अर्को नेतृत्वको अस्तित्व स्वीकार नगर्ने, एउटाले अर्कोलाई सक्ने नै मात्रै प्रवृत्तिको विकास भयो। त्यो किन भयो भने राजनीतिलाई अवसरको रूपमा लिएका कारणले यो सब भएको छ, होइन? त्यो अवसर चाहिँ सत्ता शक्ति पद प्रतिष्ठासँग जोडिएर गयो। राजनीति सङ्घलिनका लागि राजनीतिभित्र राजनीतिको नीति सिद्धान्त विचारसँग प्रेरित भएर आफ्ना कार्यक्रमहरू बनाउनु पर्थ्यो। नीति विचार जोडिएका कार्यक्रम भएनन्, सिद्धान्तसँग जोडिएका कार्यक्रम अहिलेका कुनै पनि दलसँग छैन। अहिले हाम्रो संविधानले समाजवाद उन्मुख भनेर तोकेको छ। समाजवाद उन्मुख अहिलेको राज्य व्यवस्था हो भने त अहिलेका नेपालका राजनैतिक दल जति पनि निर्वाचन आयोगसँग दर्ज भएका छन् उनीहरू सबैसँग समाजवादका चरण चरणका कार्यक्रम हुनुपर्छ र ती कार्यक्रम अनुसार सरकारले एकीकृत कार्यक्रम बनाएर लागू गर्नुपर्छ। किनभने त्योभन्दा बाहिर कुनै दल छैन नि, त्यो त भएन नि त, त्यो नहुनु भनेकै हामीहरू जस्ता मर्नु हो भनेको यो आडम्बरी राजनीतिको कारणले यस्तो भयो। राजनीतिभित्रको आडम्बर पनि नभनौँ, आडम्बर के पनि छैन, अवसरवाद भनौँ, अवसरवाद अराजकता, अवसरवाद र अराजकताका कारणले अहिलेसम्म राजनीति सङ्घलिन सक्छ भनेको। हामी संवाद गर्दा गर्दै करिब समयको किनारातर्फ आइसकेका छौँ। 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा म केही छोटा प्रश्न एकदमै मिल्यो भने चाहिँ एकै शब्दमा जवाफ चाहन्छु, कतिपय त गाह्रो पनि हुन्छ। जस्तो महिलाहरूको सबैभन्दा राम्रो पक्ष के हो, एकै शब्दमा भन्नुपर्दा महिलाहरूको सबैभन्दा राम्रो पक्ष
सृजनशील श्रमिक महिला सृजनशील सृजनशीलता हजुर सृजनशील अनि सुधार गर्नुपर्ने महत्त्वपूर्ण पक्ष मानवीय भावबाट अगाडि बढ्नका लागि आफ्नो अधिकारको अनुभूति गर अधिकारको अनुभूति अनुभूति गर पितृ सत्ताले सच्याउनु पर्ने सबैभन्दा मुख्य कुरा चेत्र चैतन्य हजुर राज्य सत्ताले कानुन गर्न नसकेको कानुन बनेको तर कानुन गर्न नसकेको पेचिलो विषय थुप्रै छन् महिला अधिकारको विषय प्रत्याभूति गर्ने हिंसा विरुद्धको विषय हैन बोक्सी विरुद्धको कानुन यी सबै कानुनका रूपमा बनेका छन् यिनीहरूलाई सबभन्दा सानो निकाय भनेको प्रहरीको इकाई कार्यालय छ नि त्यो त गृह मन्त्रालय अन्तर्गतको कार्यालय हो अर्को निकाय भनेको जिल्ला प्रशासन कार्यालय छ यसले कडाईका साथ लागू गर्न खोज्यो भने यी कुराहरू सजिलैसँग कार्यान्वयन हुन्छन् अहिले त स्थानीय सरकार पनि छ महिलाहरूको सबैभन्दा उल्लेख्य सहभागिता भएको क्षेत्र चाहिँ कुन हो अब अहिले हेर्दा त राजनीति र निजामती क्षेत्र नै देखिन्छ निजामती र राजनीति चाहिँ बढी सक्रिय देखिन्छ वैदेशिक गमनको कुरामा चाहिँ महिलाहरूको कस्तो उपस्थिति अत्याधिक वैदेशिक रोजगारमा अत्याधिक महिलाहरू प्रवेश गर्नुभएको छ अनि जस्तो आजभन्दा 10 वर्ष 20 वर्ष 30 40 50 वर्ष अगाडिको समाज र आजको समाजको भिन्नता अघि यहाँले आफ्नै भाषामा भनिसक्नु भएको छ विकासको गति धीमा छ यो समयको यो लामो कालखण्डभित्र महिलाहरूले सुल्झाउन नसकेको विषय चाहिँ के हो महिलाहरूले सुल्झाउन नसकेको प्रमुख विषय भनेको अन्तर्वस्तु अन्तर्विरोध पहिचान गर्न नसकेको ए भनेको हामी कहाँ समस्यामा छौँ भन्ने कुरा चाहिँ थाहा भएन एकीकृत कार्यक्रम बनाउन सकेनन् नि त यत्र महिला अधिकारसँग जोडिएका संस्थाहरू छन् त्यहाँ चाहिँ आफूलाई आफूले समीक्षा गरेर आफ्नो अवस्थाको पहिचान गर्न भनेको अन्तसलाई जगाउने र एकतामा ल्याउने कुरा चाहिँ कमी भयो कार्यक्रमको अन्त्यमा आज 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको यहाँको तर्फबाट सन्देश के छ खास गरी महिला अध्ययन केन्द्र विशेष गरेर यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस महिलाको सङ्घर्ष महिलाको बलिदान र महिलाको एकताको प्रतीकको रूपमा मनाइने दिवस हो यो यसले समाजमा रहेका हिंसा विभेद एउटाले अर्कालाई स्वीकार्न नसक्ने अहङ्कारको अवस्था अर्का अर्को क्षमतालाई सम्मान गर्न नसक्ने अवस्थाबाट अगाडि बढेर फराकिलो दायराभित्र महिलाहरूले एकीकृत कार्यक्रम बनाएर जान सक्नुहोस् 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सबैलाई शुभकामना हस् व्यस्तताको बिचमा समय दिनुभयो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ अर्को श्रृङ्खलामा बाँकी विषयमा छलफल गरौँला अहिले चाहिँ छुट्टी दर्शकहरू हामीसँग हुनुहुन्थ्यो सीता ओझा महिला अध्ययन केन्द्रका अध्यक्ष हुनुहुन्छ नेपाली समाजले श्रमिक महिलाहरूको अवस्थालाई सुधार गर्न थुप्रै खालका प्रयासहरू पनि चलाइरहेको छ तर समाजमा गरिएका कानुनी गैर कानुनी संस्थागत असंस्थागत भनौँ या व्यक्तिगत भनौँ सबै खाले प्रयासहरू परिणाममा जति उचाइमा हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन महिलाहरूले नेपाली समाजमा अहिले पनि मान्छे भएर बाँच्न पाउने अवस्थाको निर्माण नहुनु नेपाली समाजको एउटा ठुलो विडम्बना हो एक त महिलाहरूले गरेको श्रमको गणना नै भएको छैन घरेलु श्रमका रूपमा जसरी महिलाहरूले काम गर्नुहुन्छ अविच्छिन्न रूपमा त्यसको कुनै गणना छैन त्यसको कुनै लेखाजोखा छैन एउटा पुरुषले श्रममा जति जोडिए पुग्छ त्यति मात्रै महिलाहरूले जोडिने हो भने हाम्रो चुलो बल्दैन हाम्रो घर चल्दैन तर पनि महिलाहरूको श्रमको गणना भएको छैन आज अर्काको घरमा लुगा धोएर बस्ने महिलाहरूको अवस्था कस्तो छ कुनै एउटा इँटा भट्टामा काँचो इँटाको त्यो एउटा खाट बराबरको एउटा सिङ्गल बेड बराबरको कोठाभित्र थुनिएर त्यहीँ जीविकोपार्जन गर्ने महिलाहरूको अवस्था कस्तो छ अर्काको घरमा बसेर घरेलु श्रमिकका रूपमा काम गर्ने त्यहाँका सबै प्रकारका फोहोर मैला सरसफाई गर्ने र ज्याला नपाउने हप्की दप्की खाने महिलाहरूको अवस्था कस्तो छ आज श्रम मन्त्रालयले विनियोजन गरेका कानुनहरू व्यवहारमा लागू नहुँदा महिलाहरूले खप्नु परेको दैनिकी कस्तो छ विश्वभरि आज महिलाहरूले जस्तो प्रकारको उत्पीडन सहनु परेको छ त्यो अन्तर्राष्ट्रिय जगतमा भएको पेचिलो महिलाको समस्या नेपाली समाजको कुन घरमा कसरी अभ्यासमा छ र त्यसले महिलालाई कस्तो पीडा दिएको छ आज एक्लै सिरानीमा रोएर बस्ने महिलाहरू जसले आफ्नो नियतिलाई भाग्यलाई सरापेर या मेरो भाग्यको कारणले यस्तो भयो भनेर जसरी आफूले बोध गरेर बाँच्नु भएको छ उहाँहरूको दैनिकी कस्तो छ हिंसामा पीडक र पीडितहरूको सम्बन्ध कस्तो छ नेपाली समाजले यसलाई सङ्ग्याउन कहाँ कहाँ कस्तो अभ्यास गरेको छ यो विभिन्न विषयमा आज श्रमिक महिला दिवसमा बहसहरू भइरहेका छन् र हामीले आजको श्रृङ्खलाभित्र सीता ओझालाई अतिथि बनाएर यही विषयमा संक्षिप्त कुराकानी गऱ्यौँ आजको संवादबाट हामी सबैलाई बिदा दिनुहोस् भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते